नमस्कार कान्तिपुर टेलिभिजन मा यहाँलाई हार्दिक स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा आदर दर्शकबिन हामीले ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु विज्ञान रत्न विज्ञान राशिफलहरूदेखि लिएर विविध विषयलाई चर्चा गर्छौँ परिचर्चा गर्दछौँ र निदानका मार्गहरूलाई यहाँहरू समक्ष पूर्ण रूपमा पस्किँदै आइराखेका छौँ आउनुहोस् आज यसै क्रम सँगसँगै म हाम्रो आदर दर्शकबिनको लागि 12 राशिफलको व्याख्या गर्न गइराखेको छु पहिलो राशि मेष मेष राशिको लागि ग्रहले काममा राम्रै साथ उन्नति प्रगतिको पक्ष रहनेछ स्वास्थ्यमा केही बाधा केही अडचनका परिस्थिति र वातावरण भने नहोला भन्न सकिन्न खानपानमा केही होस् विचार तपाईँ आफूले पुर्याउनु पर्नेछ मनमा कौतूहलता र चिन्ता सुया र दुविधा अप्ठ्यारा परिस्थितिहरू भने नहोला भन्न सकिँदैन घर परिवारबाट पाउने सहयोग यहाँको लागि भरपूर रूपमा रहनेछ दाम्पत्य जीवनमा केही कटुता र अलिकति अप्ठ्यारा परिस्थिति र वातावरणहरू भने नहोला भन्न सकिँदैन ओम गणपतये नमः मन्त्रलाई 108 पटक जपेर यदि काममा अगाडि बढ्नुभयो भने ग्रहले यहाँलाई राम्रै साथ सफलता र उन्नति प्रगतिको पक्ष अवश्य पनि प्रदान गर्ने देखिन्छ राशि वृष वृष राशिको लागि आजको दिन मध्यम रहेको छ स्वास्थ्यमा केही बाधा केही अडचन रहला खेलाडी पक्षहरूको लागि एकदमै कौतूहलता र चिन्ताका परिस्थितिहरू भने नहोला भन्न सकिँदैन मनमा एकदम बढी दुविधा रहन सक्ला छात्र छात्राको लागि दिन एकदम उत्कृष्ट रहनेछ खेलाडीहरूको लागि दिन मध्यम रहेको छ व्यापारिक क्षेत्रको लागि भने दिन एकदमै राम्रो रहनेछ दाम्पत्य जीवनमा केही कटुता रहने रहेको देखिन्छ राशि मिथुन मिथुनको लागि दिन निकै उपयोगी रहनेछ आर्थिक समृद्धि र उन्नति प्रगति रहला मनमा एकदम उत्साह र उमङ्गहरू आउन सक्नेछन् आफन्त मित्रहरूको सहयोग भरपूर रूपमा प्राप्त हुने देखिन्छ साथीभाइ र अरूको पक्षहरूबाट पनि कति तनावका परिस्थिति र वातावरणहरू भने देखा पर्न सक्नेछन् स्वास्थ्यमा निकै विचार गर्नु सक्ने देखिन्छ भने खानपानमा होस् विचार गर्नुपर्ने देखिन्छ मातापिता परिवारको सहयोग भरपूर रूपमा प्राप्त हुनेछ प्रेम प्रेमका बिचमा एकदम सुदृढ सम्बन्ध कायम हुने देखिएको छ लेनदेनमा होस् विचार पुग्नु पर्नेछ भने देश विदेशका योगहरू रहन सक्नेछन् आज तपाईँले ओम गणपते नमः मन्त्र जपेर 3 या 7 लक्ष्मीमा राखेर यदि काममा अगाडि बढ्नुभयो भने ग्रहले यहाँलाई निकै राम्रो सफलता र उन्नति प्रगतिको पक्ष प्रदान गर्ने देखिन्छ राशि कर्कट कर्कट राशिको लागि दिन निकै उपयोगी रहेको छ खुसी र उत्साह र उमङ्गको दिन रहला यात्रा तपाईँको लागि मध्यम रहनेछ स्वास्थ्यमा एकदमै राम्रो सुधार क्रमिक रूपमा दिनेछ मनमा एकदमै कौतूहलता र चिन्ताहरू बढ्न जानेछन् उत्साह र उमङ्गहरू भने बढ्न जाने देखिन्छ घर परिवार अरूको पक्षहरू पाउने सहयोग भने यहाँको लागि मध्यम रूपमा रहने देखिन्छ खानपानमा होस् विचार पुर्नु पर्ने देखिएको छ कुलकुटुम्ब इष्टमित्रहरूबाट पाउने सहयोगहरू भने एकदमै राम्रो देखिन्छ पारिवारिक के कष्टताका योगहरू रहन सक्नेछन् नयाँ कार्यको सम्पादन हुने दिन रहेको छ यहाँले आज ओम नम शिवाय मन्त्रलाई 108 पटक जपेर काममा यदि अग्र भागमा अगाडि बढाउनुभयो भने ग्रहले यहाँलाई निकै राम्रो सफलता र उन्नति प्रगतिको पक्ष प्रदान गर्ने देखिन्छ राशि सिंह दिन उपयोगी रहेको छ काममा सफलता र उन्नति प्रगति रहला मनमा कौतूहलता र चिन्ता केही पीडा र अप्ठ्यारा परिस्थितिहरू भने नहोला भन्न सकिन्न साथीभाइहरूको सहयोग यहाँको लागि भरपूर रूपमा प्राप्त हुन सक्ने देखिन्छ कतै दाम्पत्य जीवनमा कटुताका योगहरू पनि पर्न जाने देखिएको छ घर परिवारबाट पाउने सुख शान्ति समृद्धि यहाँको लागि राम्रो छ कार्यमा निकै राम्रो तरिकाले अग्रगमनतर्फ उन्मुख हुने दिन रहेको छ भने यहाँले आज सूर्यदेवको आराधना गर्दाखेरि निकै राम्रो रहनेछ र 1 र 3 लक्की नम्बर राख्नुहोस् काम सम्पादन भएर जाने देखिन्छ राशि कन्या कन्या राशिको लागि जुन मध्यम रहेको छ आर्थिक केही पीडा र दुविधा पक्ष रहन् मनमा एकदमै कौतूहलता चिन्ता र पीडाका पक्ष र परिस्थितिहरू भने नहोला भन्न सकिन्न आफन्त व्यक्तिहरूको सहयोग तपाईँको लागि मध्यम रूपमा रहने देखिन्छ कतै दाजुभाइ कुटुम्ब इष्टमित्रहरूको पक्षहरूबाट पनि सहयोग तपाईँको लागि मध्यम रूपमा पनि रहेको छ स्वास्थ्यमा तपाईँको लागि केही पीडा र दुविधा पक्षहरू पनि नहोला भन्न सकिन्न शुभ कार्यमा शरीर निर्भर रहेको छ आर्थिक लेनदेनमा विचारपूर्वक निगरानी र कार्यहरू गर्नुपर्ने पनि देखिन्छ भने घर परिवारहरूको सहयोग तपाईँको लागि मध्यम रूपमा रहेको छ आज तपाईँ ओम बुम बुधाय नम्बर मन्त्र जपेर 4 या 8 लक्ष्मी नम्बर राखेर काममा अगाडि बढिदिनु हो भने ग्रहले यहाँलाई निकै राम्रो सफलता र उन्नति प्रगतिको पक्ष अवश्य पनि प्रदान हुने देखिन्छ स्थापत्य वेद एवं राजा भोजको सूत्रमा आधारित